नमस्कार कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ म अस्मिता रिजाल कार्यक्रममा हामी आम स्वास्थ्यसँग जोडिएका विविध विषयमा चर्चा गर्दै आएका छौँ कार्यक्रममा हामीले प्रस्तुत गर्ने सामग्री आम नागरिकका लागि सचेतना र सरकारवालाहरूका लागि खबरदारी बनोस् हाम्रो उद्देश्य हो किनकि हामी विश्वास गर्छौँ समयमा सतर्कता जीवनको रक्षा हामीले भर्खरै मात्र विश्व हेपाटाइटिस दिवस मनाएका छौँ नेपालमा हेपाटाइटिस रोगको अवस्था र सामाजिक दृष्टिकोणबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ साथै हेपाटाइटिसलाई लिएर समुदायसँग काम गरिरहनुभएका एक युवासँगको कुराकानी पनि रहनेछ कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट तिलगंगा आँखा अस्पताललाई विश्व स्वास्थ्य संगठनले कोलाबोरेटिङ सेन्टरको मान्यता दिएको छ यो मान्यता पाएसँगै तिलगंगा दक्षिण एसिया क्षेत्रको दोस्रो उत्कृष्ट आँखा अस्पताल बन्न सफल भएको छ विश्व स्वास्थ्य संगठनले सहकार्य गर्ने 80 मुलुकहरूमा नेपालको अस्पताल पहिलो पटक परेको हो मोतीबिन्दुको भरपर्दो शल्यक्रिया र आफ्नै इन्ट्राअकुलर लेन्स उत्पादन अस्पतालका उत्कृष्ट उपलब्धि हुन् मनोसामाजिक अपाङ्गता विश्वभर चुनौतीको रूपमा खडा भएको छ नेपालमा पनि कुल जनसङ्ख्याको 1.64% यो अपाङ्गता देखिएको तथ्याङ्क छ तर स्पष्ट ऐन अभावका कारण समस्याले भयावह रूप लिन थालेको छ नेपालमा मनोसामाजिक अपाङ्गता भएका व्यक्ति पहिचान मापन गर्ने कुनै सूचक छैन हातको औँला टोकेर रगत निकाल्नुलाई मात्रै मनोसामाजिक अपाङ्गताको रूपमा लिने गरिएका कारण मनोसामाजिक अपाङ्गताका समस्यालाई सहजताका रूपमा लिएको सम्बन्धित विज्ञ बताउँछन् भारतबाट आयातित तरकारी तथा फलफूलमा विषादीको प्रयोग परीक्षणमा सरकारले फितलो नीति लिएको भन्दै सरकारको आलोचना गरिएको छ विषादीको प्रयोग र अनुसन्धानबारे गत बुधबार काठमाडौँमा आयोजित कार्यक्रमका अधिकांश सहभागीले विषादीमा सरकारको अनुसन्धान नपुगेको बताएका छन् नेपालमा नै उत्पादन हुने तरकारीमा समेत विषादीको प्रयोग र त्यसले स्वास्थ्यमा पार्न सक्ने असरहरूका बारेमा पनि यति बेला रसायन शास्त्रसँग सरोकार राख्नेहरूको ध्यान आकर्षण भएको छ सरकारले पाठ्यक्रममा नै विषादी प्रयोगको विषयलाई समेट्नु पर्ने र विश्वविद्यालयका प्रयोगशालाहरूलाई प्रविधि मैत्री बनाउनु पर्नेमा विशेषज्ञहरूले जोड दिएका छन् नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2016 देखि 2018 गरेको अनुसन्धानमा वर्षेनी 66% सर्वसाधारण नसर्ने रोगबाट ग्रसित हुने गरेको पाइएको छ नसर्ने रोगमा सबैभन्दा बढी श्वास प्रश्वासको समस्या देखिएको छ जसमा कर्णाली प्रदेशका 25% नागरिक छन् त्यसै गरी मधुमेह मुटुरोग र मृगौला रोग नसर्ने रोगमा देखिएको छ मधुमेह सबैभन्दा बढी 3 नम्बर प्रदेशका नागरिकमा देखिएको छ त्यसै गरी नेपालमा मातृ शिशु मृत्युदर र कुपोषणको समस्या पनि उच्च देखिएको छ वयस्कको तुलनामा बालबालिकामा टाउको र घाँटीको क्यान्सरको जोखिम बढी हुने विशेषज्ञहरूले बताएका छन् नेपाल क्यान्सर अस्पतालमा शुक्रबार भएको कार्यक्रममा विशेषज्ञहरूले टाउको र घाँटीको क्यान्सरले बालबालिकालाई चाँडै आक्रमण गर्ने बताएका हुन् टाउकोमा भएको क्यान्सरका सेलहरू घाँटीमा चाँडै सर्ने भएकाले जोखिम बढेको विशेषज्ञहरूको अनुभव छ घाँटी र टाउकोमा हुने क्यान्सर दोस्रो स्टेजमा पहिचान भए शल्यक्रिया र विभिन्न थेरापी मार्फत पूर्ण निको हुने विशेषज्ञहरूको दावी छ बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा आकस्मिक तथा बहिरङ सेवा भवनको प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभएको छ भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा उपचार पद्धतिले फड्को मारेको बताउनुभयो प्रधानमन्त्री ओलीले नेपालको उपचार विधि धनवन्तरी हुँदै आधुनिक चिकित्सा पद्धतिसम्म आइपुगेको स्मरण गराउँदै दुवै बीच विभेद गर्न नहुने बताउनुभयो भवन उद्घाटन कार्यक्रममा 24 वर्ष अघि स्थापना भएको गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अहिलेसम्म 17 लाख मुटुको उपचार भएको जानकारी दिइएको थियो यस्तै 17,000 मुटुको शल्यक्रिया भएको अस्पतालले जनाएको छ
हेपाटाइटिस दिवसका अवसरमा आइतबार आयोजित सचेतनामूलक कार्यक्रममा चिकित्सकहरूले नेपालमा हेपाटाइटिसका बिरामीहरू हरेक वर्ष बढ्दै गएको बताएका छन्। विश्व स्वास्थ्य संगठनले 28 जुलाईलाई हरेक वर्ष विश्व हेपाटाइटिस दिवसका रूपमा मनाउँदै आएको छ। विश्वमा 32 लाख मानिसहरू कडा प्रकारको हेपाटाइटिस बी र सीबाट संक्रमित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। त्यसमध्ये 14 लाख मानिसहरूको यसैका कारण मृत्यु भएको संगठनको तथ्याङ्क छ। हेपाटाइटिस बारे चर्चा गरिरहँदा रोगको कारण, लक्षण अनि सुरक्षा कवच बारे पनि उत्तिकै जानकारी राख्नु जरुरी हुन्छ। हेपाटाइटिसका विविध पक्षलाई लिएर यो सामग्री तयार पारेका छौँ। हेरौँ यो रिपोर्टमा। विभिन्न संक्रमणका कारण हेपाटोट्रोपिक भाइरस कलेजोमा पैदा हुनु र नयाँ नयाँ औषधि आइरहेछन् जसले गर्दा 95% भन्दा बढीलाई ठिक पार्न सकिन्छ, तर ठिक पार्नलाई 2 दिन गएर हुनुपर्छ। अब जसले औषधि खाइरहनु भएको छ उहाँले फेरि त्यो ड्रग्स सेवन गर्नु भएन, रक्सी सेवन गर्नु भएन, त्यो नगराउने हो भने उहाँहरू 100% उहाँहरूलाई ठिक भन्न सकिन्छ। विश्वमा हेपाटाइटिस बी र सीबाट हुने मृत्युदर, एचआइभी, क्षयरोग र मलेरियाबाट हुने मृत्युदर भन्दा बढी रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। कलेजोको क्यान्सरबाट मृत्यु हुने 65% बिरामी हेपाटाइटिस बी र सीबाट ग्रसित भएको पाइने गरेको छ। नेपालमा भने 4 लाख हेपाटाइटिसका बिरामी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ, जसमा 25% एचआइभी संक्रमित, 50% लागु औषध दुर्व्यसनी र 4% गर्भवती र बालबालिका रहेका छन्। जोखिमपूर्ण मानिएको हेपाटाइटिस बी र सी पनि समयमै उपचार गरे 90% सुरक्षित रहन सकिन्छ, जसका लागि खोप र डिएए उपचार पद्धति प्रभावकारी हुन्छन्। हेपाटाइटिस सीको 12 हप्तासम्म उपचार गरियो भने 95% देखि 100% उपचार हुन्छ। हेपाटाइटिस ईका लागि समेत खोपबाट 20% सुरक्षित रहन सकिन्छ, तर विश्वका 48 वटा विकासशील राष्ट्रमा अझै बालबालिकालाई यो खोप दिइएको छैन। नेपालको हकमा पनि हेपाटाइटिस बी बाहेक अन्य वर्गका लागि खोपको व्यवस्था छैन। निशुल्क खोप र उपचार सेवाका लागि नेपाल सरकारले हालसम्म स्पष्ट कार्यनीति बनाउन नै सकेको छैन। एचआइभी संक्रमितका लागि औषधि र उपचार निशुल्क गरिरहँदा हेपाटाइटिस न्यूनीकरणतर्फ पनि सरकारको ध्यान नपुगेको सरकारवालाहरूको गुनासो छ। ठिक पार्न सक्ने औषधि चलाएर हामी टेस्ट एन्ड ट्रिट जुन गर्नुपर्ने हो, पहिचान गरेर औषधि दिएर ठिक पार्ने कुरामा अहिले पनि किन ढिलाइ गरिरहेको छ, किन त्यो गाइडलाइन पास गरिरहेको छैन र टेस्ट एन्ड ट्रिट किन गरिरहेको छैन जस्तो एचआइभी जस्तो भन्ने कुरा मेरो म अझ पनि अलमल छु। किन त्यसो भइरहेको छ, जब टेस्टिङ गर्न सकिन्छ, पहिचान गर्न सजिलो छ, औषध दिन झनै सजिलो छ, भने किन नेपाल सरकारले त्यो दुवै दिन र संक्रमितहरूलाई तुरन्त ठिक पार्नबाट किन रोकिरहेको छ आफूलाई नेपाल सरकारले, म प्रश्न गर्न चाहन्छु। साधारणतया हेपाटाइटिसमा ज्वरो आउने, जिउ दुख्ने, जन्डिस हुने, आँखा पहेँलो हुने, पिसाब पहेँलो हुने लक्षण देखिन्छ। पछिल्लो समय यो रोग फैलँदो छ। पछिल्लो समय टाटु खोप्दा प्रयोग हुने उपकरण तथा औजारहरूलाई स्टेरिलाइजेसन नगर्दा समेत यो रोग सर्ने गरेको पाइएको छ। हेपाटाइटिसबाट बच्न व्यक्तिगत तवरबाटै सचेत हुन जरुरी देखिन्छ। त्यसका लागि धुम्रपान, मद्यपानबाट टाढै रहने, रगत आदान प्रदानमा ध्यान पुर्याउने, व्यक्तिगत सरसफाइमा प्रयोग हुने औजारमा साटासाट नगर्ने र हेपाटाइटिसको संक्रमण भइहालेको खण्डमा औषधिको नियमित सेवन गर्नु जरुरी हुने चिकित्सकहरूले बताउँदै आएका छन्। फेरि पनि प्रसंग नेपालकै, नेपालमा हेपाटाइटिस संक्रमितहरूको अवस्था के छ त अनि के चाहन्छन् उनीहरू सरकारबाट? अभ्यास र भोगाईलाई जोडेर हामीले कुराकानी गरेका छौँ स्पर्श नेपालका परामर्शदाता अपूर्व राईसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। स्पर्श नेपालले होइन लामो समयदेखि एचआइभी संक्रमित र हेपाटाइटिस संक्रमितहरूसँग काम गरिरहेको छ, के छ नेपालमा उहाँहरूको अवस्था अहिले? अहिले अब नेपालमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको उसको पपुलेसन कति चाहिँ हेपाटाइटिस सी इन्फेक्टेड छ भनेर चाहिँ भन्ने अवस्था चाहिँ छैन, किनभने हामीसँग त्यस्तो मेजर स्टडी भएको छैन होइन। तर हाम्रो रेकर्ड अनुसारमा चाहिँ तपाईँको इन्जेक्टिङ ड्रग युजर्समा चाहिँ अबाउट 94% जस्तो चाहिँ
एचसिभी इन्फेक्टेड देखिएको छ तपाईँको आइबिएल स्टडीबाट पनि होइन र अरू लगायत सानोतिनो स्टडीहरूबाट पनि तपाईँको प्रिभलेन्स रेट चाहिँ इन्जेक्सन ड्रगेजेसन 90%भन्दा हाई छ आज भन्दाखेरि चाहिँ 3-4 वर्ष अगाडि चाहिँ यसको अवेरनेस लेभल अथवा तपाईँको चाहिँ उसको चाहिँ एजुकेसन भनौँ न हेपाटाइटिस सी रिलेटेड चाहिँ एकदम कम मान्छेमा अनि उनीहरूले के सम्झिने भन्दा अब लाग्यो अब मर्छ भन्ने बुझ्नुभयो है तर त्यति बेला चाहिँ उनीहरू एकदम आत्तेर आउने मलाई पनि रहेछ मलाई पनि अब छिटो गर्नु पऱ्यो मेरो बुढीलाई होला बच्चालाई होला दुनियाँ त्यस्तो किसिमको थियो होइन त तर अहिले आएर चाहिँ त्यो किसिमको फियर चाहिँ घटेर गयो है तर मैले अब यसो लास्ट तपाईँको 6-7 इयर्समा चाहिँ हेपाटाइटिस सी हेर्नु पर्दाखेरि चाहिँ हुनु त मैले धेरै अगाडिदेखि हेपाटाइटिस सी हेरेको है तपाईँको भन्यो भने त अब तपाईँको 99 रहेछ इङ्ग्लिस इयर है त्यति बेला त अब झन् औषधि नै थिएन एनिवेज तर उनीहरूको त्यो फेयर लेभल चाहिँ घटेर गयो तर पछि गएपछि चाहिँ के भएको थियो भनेर भन्दाखेरि चाहिँ नयाँ औषधि खानु पो डराउने कस्तो भनेर भन्दाखेरि चाहिँ नयाँ रहेछ औषधि होइन त यसले त के साइड इफेक्ट हुन्छ अरे म त खान्दिनँ भनेर कतिजनाले त त्यो पनि गऱ्यो हामीले यहाँ ट्रिटमेन्ट गर्दाखेरि कि उसले खाओस् हेर्छु ठिक हुन्छ कि हुँदैन त्यहाँदेखि चाहिँ म ट्रिटमेन्ट गर्छु भन्ने कुरा तर अब अहिले हामीले 600 ट्रिटमेन्ट गऱ्यौँ होइन त्यो गर्दाखेरि चाहिँ मान्छे सबले अब चाल पायो कि यसले त छट्टै क्योर हुँदो रहेछ 95% क्योर छ रेट होइन त अनि उनीहरू अहिले आएर चाहिँ हामीलाई ट्रिटमेन्ट चाहियो भनेर चाहिँ भनिरहेको छ तर यो भयो बिरामीको पक्षबाट होइन तर गभर्मेन्टको तर्फबाट त सफिसियन्ट ट्रिटमेन्ट छैन नि होइन छैन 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 अब के भन्न चाहनुहुन्छ यति बेला चाहिँ गभर्मेन्टले के गर्नुपर्थ्यो अथवा एचआइभी जस्तै त्यहीसँग रिलेटेड सरुवा रोग एचआइभीको चाहिँ नि शुल्क उपचार पनि छ औषधि पनि छ हेपाटाइटिसलाई त्यति धेरै ध्यान दिएको जस्तो देखिँदैन लामो समयको यहाँको एक्सपिरियन्सले के भन्छ तर मलाई चाहिँ लाग्छ कि हेपाटाइटिस सी इस्यु चाहिँ ढिलो आयो होइन त्यसले गर्दा चाहिँ अहिले भर्खरै नेपालको ढोकामा आइपुग्यो भन्नु पऱ्यो है र उनीहरूले सायद यसलाई पनि चाहिँ एड्रेस गर्नैपर्छ किन एड्रेस गर्नैपर्छ भनेर भन्दाखेरि चाहिँ आज हामीले यो हेपाटाइटिस सी इन्फेक्टेड पेसेन्ट्सहरूलाई चाहिँ ट्रिटमेन्ट गरेनौँ भने चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको लिभर ट्रान्सप्लान्ट केसेस लिभर रिलेटेड रोगहरू र त्यसको एक्सपेन्सेस हेरेछ भने गभर्मेन्टलाई अझै धेरै मर्का पर्नेछ हेर्नुहोस् अनि त्यो मात्र होइन अब त्यत्रो एजुकेटेड मान्छेहरू मरेर जान्दा पनि त एक हिसाबले त देशलाई त घाटा हो नि त हो क्या भन्नुहोस् त हाम्रो यो यङ यङहरू छ सबैजना नै जो ड्रग युजर फेरि अब ड्रग युजर भनेर मार्जिनलाइज गर्ने मात्रै कुरा आउँदैन उनीहरू पनि एउटा यस्तो पपुलेसन हो कि भोलिको दिनमा ठिक भएर एउटा जग्गामा हुनसक्ने अथवा देशको लागि कन्ट्रिब्युट गर्नुसक्ने मान्छेहरू र अब मैले त्यो त तपाईँको ड्रग युजरको मात्रै भन्दैछु तर हेपाटाइटिस सी भन्नु त ड्रग युजरलाई मात्रै लाग्ने होइन तपाईँको कतिजना जो चाहिँ ब्लड ट्रान्सफ्युजन गरेको छ ट्याटु गरेको छ होइन तपाईँको हेमोफेलियाक भनेर भन्छ रगतको रोग हुन्छ क्या त्यसमा उसले घरिघरि रगत लिइरहनु पर्ने हुन्छ उनीहरूमा पनि हामीले यो 600 ट्रिट गर्दाखेरि अथवा स्क्रिन गर्दाखेरि 800 यस्तो किसिमको पेसेन्ट पनि हामीसँग धेरै आएको थियो र उनीहरू त झन् अब कस्तो भने अहिले एकदम स्याडोमै परिरहेको छ क्या अब किनभने अब हामी त यो कम्युनिटीको लागि काम गरिदिएको कारणले गर्दाखेरि पहिलादेखि भएको कारणले गर्दाखेरि उनीहरूलाई आइडेन्टिफाई गर्नु पनि सजिलो पऱ्यो र उनीहरूले पनि हामीलाई एक्सेप्ट गर्यो सजिलो पाराले भनौँ तर अब जेनरल पपुलेसनमा हेरेछ भने त बिचारो उनीहरूलाई त धेरैजनालाई त थाहै छैन कि उनीहरूलाई हेपाटाइटिस सी छ भनेर फेरि अब हेपाटाइटिस सीलाई साइलेन्ट किलर भनेर भन्छ है थाहै हुँदैन लास्टमा गइसकेपछि मात्र एकदम टु लेट जस्तो खालके अवस्थामा चाहिँ चाल पाउने हुन्छ है त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति सिरियस कुरा छ र गभर्मेन्टले चाहिँ यसलाई चाहिँ अब तपाईँको के चाँडोभन्दा चाँडो नै रेस्पोन्ड गर्नुपर्ने छ एउटा लास्ट है तपाईँको डब्लुएचओले चाहिँ बाई 2030 चाहिँ हेपाटाइटिस सी चाहिँ इराडिकेटै गर्ने भनेको छ तर नेपाल पनि पऱ्यो है अब है वर्ल्डमा त होइन अनि अब हामीले पनि चाहिँ त्यो इनलाइन नै सोचेर चाहिँ कस्तो किसिमको रणनीतिहरू बनाउनु पर्ने हुन्छ भनेर चाहिँ एकखेप सिरियसली बसेर चाहिँ हेर्नुपर्ने हुन्छ अब पछिल्लो समय चाहिँ हेपाटाइटिस सङ्क्रमितहरू बढ्दो देखिन्छ तथ्याङ्कलाई सरकारकै तथ्याङ्कलाई हेर्ने हो भने पनि तर उहाँहरूलाई उपचारको प्रक्रियामा ल्याउन चाहिँ गाह्रो छ होइन जस्तै गैर सरकारी क्षेत्रबाट काम भइरहेको छ सरकारी क्षेत्रबाट त्यति छैन होइन उहाँलाई उपचारको प्रक्रियामा ल्याउन चाहिँ के गर्नु पर्ला तपाईँले पेसेन्टहरू भन्नुभयो तपाईँको अब फर्स्ट कुरा त के नै छ भनेर भन्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ है स्क्रिनिङ गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ
स्पेसियली ड्रग युजर्सहरूमा नै अब हामीले चाहिँ त्यति बेला चाहिँ साइडबाट गर्दाखेरि चाहिँ 800 जस्तोलाई स्क्रिनिङ गरेको थियो ड्रग युजर्स होइन त्यसमध्ये चाहिँ अब इन्फेक्सन रेट चाहिँ तपाईँको अबाउट 700 जस्तोमा देखियो है भनेपछि त्यो त एकदम धेरै हो र अझै अब हामीले गरेको साइटहरू त तपाईँको यो चाहिँ कहिलेको तथ्याङ्क हो यहाँले सुरु गर्नुभएको कहिले हामीले चाहिँ यो 2016 कुरा हो है त्यति बेला अनि अब तपाईँको अहिले आएर त झन् अब बढेको अवस्था पनि छ एक प्रकारले हेर्नुपर्दाखेरि र फेरि हामीले गरेको त्यति बेला एरिया चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ तपाईँको विराटनगर धरान पोखरा काठमाडौँ ललितपुर मात्रै हो र तपाईँको नेपालगञ्ज भयो है अब भैरवा भयो यो बोर्डर एरियाजहरू छ जहाँनिर चाहिँ तपाईँको इन्जेक्टिङ ड्रग युजको प्र्याक्टिस हाई छ त्यो कुराहरूलाई पनि समेट्नु पर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिले अब हेपाटाइटिसमा पछिल्लो समय देखिएका इस्युहरू चाहिँ के छन् जुन कि सरकारले सम्बोधन गर्न सकिरहेको छैन यहाँहरू त लामो समयदेखि कम्युनिटीसँग हुनुहुन्छ होइन के देखेका छन् त्यस्ता खालका इस्युहरू यस्तो छ अब तपाईँको हेपाटाइटिस सी चाहिँ संसारमै नै एक प्रकारले हेर्नुपर्दा चाहिँ नयाँ नै हो यो ट्रिटमेन्ट प्रणाली भनेर भनौँ सिस्टम है त्यसको लागि चाहिँ पहिला त सरकारले चाहिँ गाइडलाइनै उनीहरू बनाउनु पर्ने नै छ कि कसरी ट्रिटमेन्ट गर्ने भनेर र त्यो चाहिँ उहाँहरूले बनाइ नै सकेको छ त अब यो एक दुई महिनामा चाहिँ उनीहरूले एन्डोर्स पनि गरेर चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ तपाईँको लागू गर्ने भन्ने छ एउटा है र अर्को चाहिँ तपाईँको चाहिँ अब तालिम दिनुपर्ने भयो डक्टर्सहरूलाई हेल्थ केयर प्रोफेसनल्सहरूलाई है र कतिवटा जग्गामा चाहिँ सायद तपाईँको इन्फ्रास्ट्रक्चरको पनि जरुरी होला इक्विपमेन्ट्सको पनि जरुरी होला त्योहरू चाहिँ तपाईँको बिपिकेआइएचमा भयो अथवा तपाईँको गण्डकी अञ्चलमा भयो मेन मेन एरियाज तपाईँको सेन्टर वेस्ट फार वेस्टहरू गर्दै त्यसरी राखेछ भने चाहिँ हामीलाई सजिलो पर्छ स्क्रिन गर्नु र भेटाउनु पनि र ट्रिटमेन्टमा उसलाई त्यो प्रोसेसमा हाल्नु यहाँले अघि भन्नुभयो नि जस्तै हेपाटाइटिस ट्रिटमेन्ट भइसकेपछि क्योर हुन्छ तर त्यो देखिँदैन मतलब ल्याब टेस्टमा देखिँदैन अथवा चाहिँ रिजल्टमा देखिँदैन भन्नुभयो त्यस कारणले चाहिँ हेपाटाइटिस सङ्क्रमितहरूलाई चाहिँ के कस्तो चुनौती थपिएको छ पछिल्लो समय तपाईँको एउटा कुरा चाहिँ अहिलेको लागि हो यो चाहिँ हामीले फेस गरिरहेको पछि त यसलाई सायद अमेन्ड गर्न सकिन्छ होला तर अहिले चाहिँ के छ भन्दा चाहिँ एउटा प्र्याक्टिकल एउटा इस्यु चाहिँ एकचोटि चाहिँ हेपाटाइटिस सीको ट्रिटमेन्ट गरिसकेपछि चाहिँ है उसकोमा चाहिँ भाइरस क्लियर हुन्छ तर पनि अब तपाईँको म्यान पावरहरू र अरू मामुली टेस्ट गर्नेमा चाहिँ एन्टिबडी टेस्ट गर्छ तर त्यो एन्टिबडी चाहिँ यस्तो चिज हुन्छ कि उसलाई एकचोटि भाइरस लागिसकेपछि उसलाई क्योर भइसकेपछि पनि लागेर क्योर भइसकेपछि पनि उसको जिउमा चाहिँ एन्टिबडी चाहिँ देखिन सकिन्छ लाइफ लङ पनि अनि अब बाहिरतिर यो म्यान पावरहरूतिर जाँदाखेरि चाहिँ उनीहरूले एन्टिबडी टेस्ट मात्रै गरिदिन्छ त्यो गर्दा एन्टिबडी टेस्ट गरिदिन्छ सिधै रिजेक्ट गरिदिन्छ अनि हामीले चाहिँ अब धेरैवटा केसेसमा चाहिँ चिठी पनि लेखेर गयौँ उसलाई हो पहिला चाहिँ हेपाटाइटिस सी भएको थियो तर अब अहिले चाहिँ छैन भन्दाखेरि तर धेरैजनाले चाहिँ तपाईँको रिजेक्ट गरिदियो र अब यो जुन चाहिँ ड्रग युजर पपुलेसनमा चाहिँ तपाईँ उनीहरू राम्रोसँगले पढेको हुँदैन होइन र अब धेरैवटा च्यालेन्जेसहरू हुन्छ धेरै लाइफ पनि वेस्ट गरिसकेको हुन्छ होइन उनीहरू ड्रग युजमा त्यसले गर्दाखेरि चाहिँ उनीहरूको बेस्ट अप्सन भनेको नै प्रायःले नै के सोच्छ भन्दाखेरि चाहिँ बाहिर जान्छु अलिक वर्ष बसेर काम गरेर कमाएर फेरि मेरो लाइफ सुरु गर्छु भनेर भनेको हुन्छ है तर अब त्यो ड्रिमै उनीहरूको चाहिँ एकदम कम्प्लिटली यसले गर्दाखेरि चाहिँ स्याटर भएको जस्तो लागु दुर्व्यसनहरूको केसमा भन्नुपर्दा उहाँहरू बाहिर जान खोज्ने भनेको चाहिँ अलिकति त्यो पहिलेको आफ्नो पीडाहरू बिर्सिने त्योसँग पनि जोडिएको हुनसक्छ होइन तर यसरी स्पष्ट नदेखिँदाखेरि चाहिँ होइन उहाँहरूको आय आर्जनमा पनि फरक पर्ने भयो र उहाँहरूलाई समाजसँग भोलि घुलमिल हुन पनि अप्ठ्यारो हुने भयो त्यसको लागि चाहिँ हामीले कस्तो खालको वातावरण भनौँ न सृजना गर्नुपर्छ जस्तो लाग्छ त्यसमा अब यहाँहरू जस्तै गैर सरकारी संस्थाहरूको प्लस सरकारको भनौँ न एउटा इन्डिभिजुअल्सको कस्तो रोल हुन्छ यसमा यो चाहिँ तपाईँको मलाई जसब्द लाग्छ कि एउटा चाहिँ तपाईँको कुनै पनि वर्क प्लेस पोलिसीमा होइन हुनु पऱ्यो कि उसलाई चाहिँ हेपाटाइटिस सी छ भने उसले काम गर्न पाइन्छ र त्यहाँनिर वेल डिफाइन्ड पनि हुनु पऱ्यो जस्तो एचआइभीको छ होइन काहीँ बाधै छैन नि त त्यसमा त तपाईँलाई एचआइभी छ भने पनि तर तपाईँले फुल राइट चाहिँ पाउनुहुन्छ अब अहिले तपाईँको इन्सुरेन्सको पनि कुरा गरिरहेको छ लाइफ इन्सुरेन्सको जुन चाहिँ एक प्रकारले मार्जिनलाइजै गरेको थियो नि त होइन त अब हेपाटाइटिस सीमा पनि सिमिलरली चाहिँ हाम्रो त त्यो एचआइभीमा त अलरेडी छँदै पनि छ इन्टरनेसनली नेपालमा पनि होइन र अब हामीले त्यो चाहिँ सायद पोलिसी लेभलबाट नै तपाईँको हेपाटाइटिस सीको पनि चाहिँ अमेन्ड अथवा बनाउनुपर्छ भनेर चाहिँ लाग्छ यहाँहरूले जसरी रिसर्चबाट होइन लिएर आउनुहुन्छ सङ्क्रमितहरू लिएर आउनुहुन्छ र ट्रिटमेन्ट गर्नुहुन्छ होइन यसको प्रक्रिया थोरै भनिदिनुहोस् न हामीलाई
यसको चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ 2015 मा चाहिँ तपाईँको धेरै ड्रग युजरहरू मऱ्यो क्या होइन अब हामीले हेर्नु पर्दाखेरि चाहिँ त्यति बेला नभनेको पनि तपाईँको 50 माथि अनि उनीहरू चाहिँ कस्तो किसिमको ड्रग युजरहरू हो भनेर भन्दाखेरि चाहिँ छोडिसकेको 10 वर्ष 12 वर्ष सुध्रेको रिहेबिलिटेसन सेन्टर बसेर विभिन्न उसबाट छोडेर त्यहाँदेखि उनीहरू चाहिँ अब एउटा राम्रो लाइफ बिताइरहेको अचानक मरे अनि के भएर रहेछ भनेर हामीले इन्भेस्टिगेट गर्दै जाँदाखेरि चाहिँ हेपाटाइटिस सीले गर्दाखेरि रहेछ भनेर देखियो अनि त्यति बेला चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ त्यो इन्फेक्सन टाइमबाट मेच्योरिटी पुगेको रहेछ क्या त्यो भाइरसको अनि धेरैजना मान्छेहरू चाहिँ त्यसरी चाहिँ अब बितिरहेको थियो भनेर भन्नु पऱ्यो है र अर्को चाहिँ हामीले कहाँनिर चाहिँ देख्यौँ भन्दाखेरि चाहिँ एचआइभीमा पनि तपाईँको मेन मर्ने कज चाहिँ तपाईँको के थियो भनेर भन्दाखेरि चाहिँ ट्युबरक्युलोसिस थियो क्या त्यति बेला चाहिँ पहिला तर अब चाहिँ त्यो ट्रेन्ड सिफ्ट हुँदै चाहिँ हेपाटाइटिस सीमा देखिँदै गयो एचआइभी प्लस हेपाटाइटिस सी भएको मान्छे चाहिँ छिटो तपाईँको बुझ्नुभयो है त्यो उनीहरूको चाहिँ के भन्नु भन्दाखेरि चाहिँ अनटाइमली डेथ भनौँ न त्यस्तो भएको देख्यो र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति आत्थ्यो कम्युनिटीको मान्छे कि अब होइन ड्रग छोडिसकेको मान्छे पनि राम्रै एआरभी औषधि एचआइभीको औषधि खाइरहेको मान्छे पनि भगा भग त्यसरी मर्न थाल्यो भन्दाखेरि चाहिँ के गर्ने त कसो गर्ने त भनेर भन्दाखेरि चाहिँ त्यति बेला हामी चाहिँ एउटा तपाईँको नेटवर्क छ ड्रग युजरको रिकभरिङ नेपाल भनेर भन्छ है सो अर्को चाहिँ तपाईँको एनएपिएन भनेर भन्छ त्यो चाहिँ तपाईँको एचआइभी तपाईँको सङ्क्रमितहरूको चाहिँ महासङ्घ जस्तो हो उनीहरूसँग बसेर चाहिँ के गरौँ न त भनेर भन्यो अनि के गरौँ भन्दाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि चाहिँ पहिला त अब हामीलाई एभिडेन्सै चाहियो कि यति रहेछ यति केटीमा यति केटामा यो यो जग्गामा भन्ने खालके अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई त अब रिसर्चै भन्नु पऱ्यो नि त कहाँ कहाँ कति रहेछ भनेर चाहिँ हामीले चाहिँ एउटा सानो बढे चाहिँ फन्ड चाहिँ जिआइजेड नेपालबाट चाहिँ हामीले लियौँ त्यहाँदेखिको चाहिँ हामीले चाहिँ सर्वे गऱ्यौँ भनौँ न स्क्रिनिङ अनि स्क्रिनिङ गर्नु त्यति बेला गर्दाखेरि चाहिँ फर्स्ट इनिसियली हामीले गर्दाखेरि 300 मात्रै गऱ्यौँ स्क्रिनिङ तर 300 स्क्रिनिङ गर्दा पनि तपाईँको प्रिभेलेन्स रेट चाहिँ एकदम हाई देखियो र हामीले हेऱ्यौँ पनि कि तपाईँको हेपाटाइटिस सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुन कुन जातको भन्ने हुँदो रहेछ अब अहिलेसम्म थाहा भएको 6 छ अनि 1, 2, 3, 4, 5, 6 नेपालमा चाहिँ सबसे बढी देखेको छ 1 र 3 60% चाहिँ 3 भेटायो त्यति बेला हामीले 40% चाहिँ जेनोटाइप 1 भेटायो अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ तपाईँको ग्लोबल फन्ड जिआइजेडसँग चाहिँ रिक्वेस्ट गऱ्यौँ कि हाम्रो चाहिँ यो रहेछ अवस्था यो यो जेनोटाइप भएको रहेछ तपाईँहरूले यसलाई म्याचिङ मेडिकेसन पठाइदिनु भएछ भने चाहिँ हामीले यहाँ ट्रिटमेन्ट गर्थ्यौँ भन्ने पाराले चाहिँ रिक्वेस्ट गरेको आधारमा चाहिँ त्यो औषधि आयो र थ्रु गभर्मेन्ट हामीले चाहिँ त्यो कुरा चाहिँ ट्रिटमेन्ट गर्यो भनेको कस्तो भने चाहिँ हाम्रो चाहिँ तपाईँ गभर्मेन्टकै नाममै गऱ्यो उनीहरूलाई पनि हाम्रो चाहिँ पार्टनर त हो नि त होइन त अनि उनीहरूकै एनसिएससी भनेर भन्छ तपाईँको एनसिएससी थ्रु एनसिएससी हामीले गऱ्यौँ ट्रिटमेन्ट यहाँले जुन गम्भीर अवस्था भन्नुभयो 3 र 1 होइन धेरैमा 3 चाहिँ हामीले 60% भेटेका थियौँ पनि 60% भन्नुभयो होइन त्यो चाहिँ कस्तो खालको अवस्थाको बिरामी हो कस्तो खालको कुन अवस्थामा उहाँहरू आउनुहुन्छ त्यो 3 र 1 बोकेर चाहिँ तर यस्तो छ तपाईँको कस्तो भन्नुपर्दाखेरि भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको टाइप मात्रै हो तपाईँको डायबिटिज पनि टाइप 1 टाइप 2 भनेर भन्छ नि त्यो हो उसको चाहिँ कतिवटाको चाहिँ तपाईँको चाहिँ 1 कतिजनाको चाहिँ 3 तर अब 1 छ भने चाहिँ तपाईँको के हुन्छ भन्दा ट्रिटमेन्टको प्रोसिजर अलिक 1 किसिमको हुनु पऱ्यो औषधि त्यही किसिमको छ 3 छ भने चाहिँ उसको 3 किसिमको औषधि खुवाउनु पर्ने हुन्छ तर अब अहिले आएर चाहिँ के छ भन्दाखेरि चाहिँ भर्खरै चाहिँ एउटा नयाँ औषधि निकाल्यो त्यो औषधि चाहिँ कस्तो भन्दाखेरि चाहिँ 1 पनि हुने 3 पनि हुने र अब चाहिँ नेपालमा पनि त्यो एभाइलेबल चाहिँ छ र उनीहरूले अब हाम्रो यो गभर्मेन्टले पनि भोलिकोदेखि चाहिँ सायद चाहिँ प्यानजेनोटाइपिक भन्छ त्यसलाई दुइटालाई चलाउनु मिल्ने त्यो औषधिलाई यहाँ पनि चाहिँ तपाईँको सुरु गर्छ होला र मलाई जतशब्द लाग्छ यो गाइडलाइन सँगसँगै उनीहरूले चाहिँ यसलाई एसेन्सियल लिस्ट अफ मेडिसनमा पनि हाल्ने कुरा छ अन्त्यमा अब हेपाटाइटिस दिवस पनि हामीले भर्खरै मनाएका छौँ होइन के भन्न चाहनुहुन्छ त्यही हो कि के भन्नु भन्दाखेरि चाहिँ अब हेपाटाइटिस सी छ भन्दामै डराउनु पर्ने अवस्था छैन अब होइन त ट्रिटमेन्ट छ है अब पहिला धेरै महँगो थियो होला अहिले धेरै दाम पनि त्यसको घटेर गएको छ अब धेरैजनाले त आफै अफोर्ड पनि गर्नु सक्छ होइन पहिला त तपाईँको एकदमै 14-15 लाख गरेर क्योर पनि हुँदैन तर अब यस्तो छ अहिले चाहिँ तपाईँको बाहिर जग्गाहरूतिर चाहिँ अहिले पनि स्टिल महँगो छ यो चाहिँ औषधि तर इन्डिया र कतिवटा देशहरूमा चाहिँ सब्सिडाइज रेटमा
उनीहरूले चाहिँ बेचिरहेको छ होइन त र त्यही हो कि आफूले जचौँ आफै होस् गऱ्यौँ होइन आफ्नो दाजुभाइहरू पनि कसै त्यस्तोमा परेको छ भने भनौँ होइन र चाँडो गऱ्यो भने झन् राम्रो हुन्छ ट्रिटमेन्ट हस् हस् यहाँको उपस्थिति र जानकारीको लागि धेरै धेरै धन्यवाद धन्यवाद नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भर्खरै मात्र सार्वजनिक गरेको प्रतिवेदनमा नसर्ने रोगसँगै हेपाटाइटिस एचआइभी जस्ता सरुवा रोग पनि उत्तिकै विकराल बन्दै गएको तथ्याङ्क देखाएको छ तर यिनै रोगको उपचार पद्धति सुधार अनि नीति निर्माणमा सरकारले किन ढिलाइ गरिरहेको छ एकपटक गम्भीर भएर सोच्ने हो कि जनता हेल्थको आजका लागि निर्धारित समय सकिएको छ हामी अर्को हप्ता फरक प्रसङ्ग र विषयवस्तु लिएर आउनेछौँ तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार